आउनुहोस् सधैँ चाहिने साह्रै महत्त्वपूर्ण कन्भर्सेसन प्र्याक्टिस गरौँ। पहिलो कन्भर्सेसन। तिम्रो कहाँ जानु छ अथवा तिमीलाई कहाँ जानु छ? Where do you need to go? Where do you need to go? उत्तर मलाई अस्पताल जानु छ। I need to go to the hospital. I need to go to the hospital. कहाँ छ भनेर सोध्नु पर्यो अब। अस्पताल कहाँ छ? Where is the hospital? Where is the hospital? अब उत्तर दिनको लागि अस्पताल त्यो पसलको छेउमा छ। The hospital is next to that shop. The hospital is next to that shop. Next to भनेको छेउमा। The hospital is next to that shop. अब धेरै टाढा छ भने अस्पताल यहाँबाट धेरै टाढा छ। The hospital is very far from here. The hospital is very far from here. टाढा छ भने त के तिमी मलाई त्यहाँ लग्दिन सक्छौ? Can you take me there? Can you take me there? उत्तरमा अब तिमी ट्याक्सीमा जाँदा हुन्छ। You can take a taxi. You can take a taxi. धेरै पैसा पर्दैन। It won't cost too much. It won't cost too much. ट्याक्सीमा त जाउँला, तर ट्याक्सी चाहिँ कहाँ पाउने नि? अब सोध्नलाई मैले ट्याक्सी कहाँ पाउन सक्छु? Where can I find a taxi? Where can I find a taxi? तिमी ट्याक्सी उ त्यहाँ पाउन सक्छौ। You can find a taxi over there. You can find a taxi over there. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु YouTube च्यानल, तपाईहरुको अंग्रेजी सिक्ने ठाउँ। You are watching Hamro English Guru YouTube channel, your place to learn English. अब अघि बढौं हामी अर्को कन्भर्सेसनमा। के तिमी केही खान चाहन्छौ? Do you want to eat something? Do you want to eat something? मानव भोक लागेको छ। तपाई उत्तर दिनुहुन्छ, मलाई त भोक लागेको छ। Yes, I am hungry. Yes, I am hungry. के खान मन छ? अब भन्नलाई म चाउमिन खान चाहन्छु। I want to eat chowmin. I want to eat chowmin. चाउमिन एउटा एक्जाम्पल हो, जे खान चाहनुहुन्छ त्यसलाई रिप्लेस गर्न सक्नुहुन्छ। I want to eat chowmin. त्यसो भए खाऊ न त। Then let's eat. Then let's eat. अब खाना त खाने, हामी कहाँ खाने?
Where shall we eat? Where shall we eat? मलाई त रेस्टुरेन्टहरुमा खान मनै पर्दैन I don't like eating in restaurants. I don't like eating in restaurants. Restaurant, restaurant. नेपालीमा हामी रेस्टुरेन्ट भन्ने गर्छौं र त्यो ठीक छ अंग्रेजीमा चाहिँ restaurant. I don't like eating in restaurants. तपाईलाई के खान मन पर्छ त घरमै पकाएको तपाई भन्न सक्नुहुन्छ मलाई घरमै पकाएको खाना मन पर्छ I like homemade food. I like homemade food. त्यसो हो भने अब मेरो घर जाउँ न त Let's go to my house. Let's go to my house. किन किनकि तिम्रो लागि म चाउमिन बनाइदिन्छु I will prepare chowmin for you. I will prepare chowmin for you. म त जे पनि पकाउन सक्छु I can cook anything. I can cook anything. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल तपाईहरुको अंग्रेजी सिक्ने ठाउँ यदि तपाईहरुले यस च्यानल र हाम्रो अनलाइन क्लास युट्युब च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने सब्स्क्राइब गर्न अवश्य नछुटाउनु होला र सारै महत्त्वपूर्ण भिडियोहरु कहिले पनि नछुटाउनको लागि दुईटै च्यानलको सब्स्क्राइबको छेउमा भएको घण्टीलाई पनि बजाउन नभुल्नु होला अब यो कन्भर्सेसन के तिमी कतै जाँदै छौ Are you going somewhere? Are you going somewhere? म भ्रमण गर्न चाहन्छु I want to travel. I want to travel. म संसार भ्रमण गर्न चाहन्छु भन्नलाई चाहिँ I want to travel the world. I want to travel the world. म जीवनको सौन्दर्य हेर्न चाहन्छु I want to see the beauty of life. I want to see the beauty of life. म संसारको हरेक कुना हेर्न चाहन्छु यस्तो भन्छौ नि अंग्रेजीमा I want to see every corner of the world. I want to see every corner of the world. Corner भनेको कुना हो र ठीक छ तर के त्यसको लागि तिमीसँग समय छ Do you have time for that? Do you have time for that? समय नभएर के भयो त म समय निकाल्ने छु I will make time. I will make time. यो सबै गर्न त जीवनभर लाग्छ All this will take a lifetime to do. All this will take a lifetime to do. म तरिका पत्ता लाउने छु I will find a way.
I will find a way. म यो जसरी भए पनि गर्नेछु. I will do it somehow. I will do it somehow. Somehow भनेको जसरी तसरी भए पनि. I will do it somehow. Be sure to like and share this video. Video like र share गर्न नछुटाउनु होला. अघिकै कन्भर्सेसन कन्टिन्यू गरौँ. केही पनि असम्भव छैन. Nothing is impossible. Nothing is impossible. यो तिमीमा भर पर्छ. It depends on you. It depends on you. यदि तिमी चाहन्छौ भने गर्न सक्छौ. If you want it, you can do it. If you want it, you can do it. तपाई सोध्नुहुन्छ अब तिमी जीवनबाट के चाहन्छौ? What do you want from life? What do you want from life? म खुसीले भरिएको जीवन जिउन चाहन्छु. I want to live a happy life. I want to live a happy life. म यसको लागि कडा मेहनत गर्नेछु. I will work hard for this. I will work hard for this. म मेरो क्षमताको प्रयोग गर्नेछु. I will use my skills. I will use my skills. म टन्नै पैसा कमाउनेछु. I will earn lots of money. I will earn lots of money. त्यसपछि म संसार भ्रमण गर्नेछु. Then I will travel the world. Then I will travel the world. म तिमीलाई पनि साथमा लानेछु. I will take you along as well. I will take you along as well. र आजलाई यति नै. राम्ररी बस्नुहोला. Take care. Have a great day.